नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, अहिले एकदमै ट्रेन्डिङमा रहेको ब्राइडल फेस एप भन्ने जुन चाहिँ हामीले फेस एपबाट सजिलैसँग ब्राइडलको फेस चाहिँ आफ्नो फेससँग मिलाएर फोटो एडिट गर्न सकिन्छ, त्यो चाहिँ म तपाईलाई आज यस भिडियोमा सिकाउन गइरहेको छु। किनभने साथीहरु, धेरै साथीहरुले टिकटकमा आफ्नो फेसलाई ब्राइडल फेसमा चाहिँ कन्भर्ट गरेर अपलोड गर्नु हुँदैछ र त्यसैगरी फेसबुक अथवा अन्य थुप्रै सोशल मिडियाहरुमा चाहिँ साथीहरुले अपलोड गर्दै हुनुहुन्छ। त्यही भएर साथीहरु, आज म यहाँ तपाईलाई एक्जाम्पल देखाउन चाहन्छु। जस्तै मैले एउटा यो फोटो फर एक्जाम्पल लिएको छु र यो फोटोलाई मैले ब्राइडलमा कन्भर्ट गर्दा यस्तो खालको रिजल्ट आएको छ। हेर्नु होला, तपाईले केही गर्नु पर्दैन, आफ्नो एउटा फोटो चुज गर्नुपर्ने हुन्छ र जसलाई चाहिँ आफूले चाहिँ सजिलैसँग ब्राइडल मेकअपमा कन्भर्ट गर्न सकिन्छ। ओके साथीहरु, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकनलाई दबाएर नोटिफिकेसनलाई अलमा राख्नु होला, ताकि यस्तै ट्रेन्डिङ भिडियोहरु चाहिँ सबभन्दा पहिले तपाईले पाउन सक्नुहुनेछ। ओके साथीहरु, यसको लागि सबभन्दा पहिले तपाईले फेस एप भन्ने एप डाउनलोड गर्नुपर्ने छ, जुन चाहिँ तपाईले सजिलैसँग प्ले स्टोरमा पाउन सक्नुहुनेछ र यहाँनिर मैले अलरेडी डाउनलोड गरेको छु, अथवा म तपाईहरुलाई लिंक डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यहाँबाट तपाईले सजिलै डाउनलोड गर्नु होला। र साथीहरु, फाइनली तपाईले फेस एप क्लिक गर्नु होला र साथीहरु स्टेप वाइज स्टेप हेर्नु होला, ताकि तपाईको कुनै स्टेप पनि मिस नहोस्। र यो स्टेप हेरिसकेपछि यहाँनिर हेर्नु होला, तपाईले सेलिब्रिटीज भन्ने यहाँनिर अप्सन छ, यहाँनिर तपाईले क्लिक गर्नु होला। साथीहरु, सेलिब्रिटीजमा तपाईले क्लिक गरिसकेपछि यहाँनिर हेर्नु होला तपाईलाई कस्तो टाइपको कन्भर्ट गर्न मन छ। मैले तपाईहरुलाई ब्राइडल देखाउन चाहन्छु, त्यही पनि नेपाली, हामी नेपाली भएर नेपाली ब्राइडल मैले तपाईहरुलाई सिकाउँदै छु भने तपाईले त्यो मध्ये अनमोल केसी अथवा कुनै पनि नेपाली सेलिब्रिटी, इन्डियन सेलिब्रिटी, कोरियन अथवा कुनै पनि कन्ट्रीहरुको सेलिब्रिटीको तपाईले ड्रेसहरु चाहिँ त्यसको फेससँग मिल्दो तपाईले बनाउन सक्नुहुनेछ। र साथीहरु, तपाईले नेपाली ब्राइडलको लागि नेपाली ब्राइड भन्ने यहाँनिर छ, यहाँनिर हेर्नु होला, त्यसलाई तपाईले क्लिक गर्नु होला। त्यसपछि साथीहरु, तपाईलाई तपाईको फोटो पनि म्याच हुनुपर्ने हुन्छ, तपाईको पोजिसन अथवा तपाईको फेस शेपहरु। जस्तै तपाईले यहाँ मध्येको कुन फेस मन पर्यो अथवा तपाईलाई कस्तो खालको बनाउनु मन छ, त्यो चाहिँ तपाईले यहाँनिर चुज गर्न सक्नुहुनेछ। मैले यहाँनिर यो चुज गर्छु। हेर्नु होला साथीहरु, यहाँनिर यो फोटो मैले चुज गरेको छु, जुन मैले तपाईहरुलाई अलरेडी बनाएर देखाएको थिएँ। त्यसपछि साथीहरु, यसलाई युजमा क्लिक गर्नु होला। युजमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले यो प्रोसेसिङ हुन्छ, प्रोसेसिङ भइसकेपछि तपाईले यहाँनिर हेर्नु होला, तल यहाँनिर इम्प्रेसन, मेकअप, स्माइल, जेन्डर र फेस स्वैप, र फेस स्वैपमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ हामीले केही गर्नु पर्दैन, सिधै हाम्रो फेस स्वैप भएर कन्भर्ट हुन्छ। र साथीहरु, तपाईलाई यो फेस एपको अरु पनि केही सिक्नु छ भने अवश्य पनि कमेन्ट गर्नु होला, म तपाईलाई यस्तै टाइपको राम्रो फोटोहरु कसरी बनाउने म फेस एपबाट तपाईलाई सिकाउने छु। र साथीहरु, यसपछि फेरि तपाईको यहाँनिर हेर्नु होला फेस स्वैप भन्ने अप्सन छ, यसलाई तपाईले फेरि क्लिक गर्नु होला। ओके साथीहरु, यति भइसकेपछि यहाँनिर दुईटा फोटो देखाएको छ, त्यो हामीले चाहिँ आफ्नो फोटो चाहिँ पिक फ्रम ग्यालेरीमा क्लिक गरेर चुज गर्नुपर्ने हुन्छ, जुन फोटो चाहिँ यहाँनिर म तपाईलाई चुज गरेर देखाउँदै छु। र चुज गरिसकेपछि साथीहरु, यो केही समय लोडिङ हुन्छ, धेरै टाइम लाग्दैन, 1-2 सेकेन्ड। र फाइनली साथीहरु, हेर्नु होला, त्यो मैले अपलोड गरेको फोटो र यो फेस चाहिँ मिल्दोजुल्दो बनाएर चाहिँ हामीले फेस एपले चाहिँ हामीलाई दिइसकेको छ। र यति गरिसकेपछि तपाईले यहाँनिर अप्लाई गरेर तपाईले यसलाई अप्लाई गरिसकेपछि अब यो चेन्ज हुँदैन। हेर्नु होला, तपाईको यस्तो टाइपको फेसमा चाहिँ तपाईको फेस चाहिँ मिलाइदिएको छ। र फाइनली तपाईले यसलाई रिभर्स गर्न सक्नुहुनेछ यहाँबाट, ताकि तपाईले र साथीहरु, फाइनली तपाईले यसलाई सेभ गर्दाखेरि हेर्नु होला, मैले सेभ गर्छु र यो मेरो सेभ भइसकेको छ। र तपाईको यो प्रिमियम भर्जनमा मात्रै तपाईको तल फेस एप लेखेको हुँदैन, नत्र भए तपाईले यसलाई सजिलैसँग क्रप गर्न सक्नुहुनेछ अथवा तपाईले इरेज गर्न सक्नुहुनेछ। र साथीहरु, तपाईको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो भने अवश्य पनि एक लाइक दिनु होला। र आउने दिनमा यस्तै भिडियो लिएर अवश्य पनि आउने छु। आजको यस भिडियोबाट बाइ बाइ, टेक केयर।